हेलो गुड मर्निङ एभ्रिवान। आज चाहिँ म बिहानै आएर है सबै कामहरू सकिवरी है आज म भेज चाउमिन अर्डर आयो अनि चाउमिनको रेसिपी सेयर गर्न गइरहेछु है। मैले चाहिँ सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ सेयर गर्न सकिनँ, त्यसको लागि सरी है। अनि के भन्छ भने सबै भिडियोहरू पनि लिन सकिनँ है, त्यसको लागि पनि आइएम सो सरी भन्न चाहन्छु। भन्दै बुझ्नेलाई इसारै काफी छ भन्ने उखान टुक्का त सुन्नुभयो होला नि, त्यही भएर मैले सबै सेयर गरिनँ है। मैले चाहिँ टकटक पकाएँ, त्यहाँदेखि प्लेटमा हाल्ने है। प्लेटमा हालिसकेपछि अब कस्टमरलाई दिन रेडी बनाउँदैछु है। यसलाई अलिअलि फिजाउनु पर्छ, पुरा एकै ठाउँमा डल्लो पऱ्यो कि, त्यही भएर फिजाउनु पर्छ। अब यहाँनिर चाहिँ म अनियन है, धनियाँ माथिबाट उयो हालिदिन्छु है। त्यहाँबाट म कस्टमरलाई दिन्छु है। कस्टमरलाई पनि चाउमिन एकदम मिठो लाग्यो अरे भन्दै मलाई फिडब्याक दिनुभयो, त्यसको लागि धन्यवाद हाम्रो दाजुलाई। A few moments later. मोमो खाने कस्टमर पनि आउनुभयो कि, अनि मैले सर्ट भिडियो मात्रै लिएको है। यति नै आजको ब्लग चाहिँ। ओके बाई। के हो? ओके, सबैले सेयर अनि फलो अनि कमेन्ट गरिदिनु होला कस्तो लाग्दैछ मेरो भिडियो है। थ्याङ्क यू सो मच।